हामीले बेस गरी दक्षिण जनशक्ति उत्पादन गरेर विदेश जान्छन् भने के भन्दा हामीलाई चाहिन्छ ती पुर्याएर केही भर पर्छ कसैको टाउको दुखेर हुन्छ कसैलाई निन्द्र नलाएर हुन्छ विदेशी शैक्षिक संस्थानहरूबाट नपाउला कुरा बेग्लै हो तर नेपालीका छोराछोरीहरू अहिले भर्खर जाँच लियो कति हजारले जाँच दिए मेडिकल पढ्नलाई पाउँछन् कतिले 82% स्कोर लिएर आएको सानो बहिनीहरूले नर्सिङ पढ्न पाएको छैनन् उनीहरू चाहिँ डिप्रेसनमा गइसके यो हो देशको शिक्षा नीति स्वास्थ्य नीति जनताका छोराछोरी डिप्रेसनमा लाने अनि बाहिर भगाउने एयरपोर्टमा लाइन लाउने गफ हामी सबैले गर्ने काम कोही नगर्ने त्यसैले हामीले हिजो निर्णय गऱ्यौँ शिक्षा शिक्षा यो आयोगको उपाध्यक्षज्यूसम्म राखेर ल के गर्न सकिन्छ तपाईँहरू के तयार हुनुहुन्छ तयार भयो हामीले निर्णय गऱ्यौँ जसले एमडी पाउनु भएको छ बिडिएस पाउनु भएको छ होइन अरू के पाउनु भएको होला त्यसमा चाहिँ एमबिबिएस नहोला अथवा काहीँ केही नहोला अब तपाईँहरूले यो काम फास्ट ट्र्याकमा अगाडि बढाएर हामीलाई सुझाव दिनुहोस् तपाईँले कति गर्न सक्नुहुन्छ अब यहाँ के हुन्छ मैले अहिले आर्थिक कुरा नै गरेँ किन मान्छे भ्रष्ट हुन्छ भन्दा दुईवटा कारणले एउटा नियतै खराब भएर भ्रष्ट हुने अर्को के हुने भने नपुगेर मान्छे बाध्य भएर पनि अलिअलि उक्सिनु रहेछ डाक्टरको स्ट्यान्डर्ड त छ नि 50-60-70 लाख पढ नेपालमा पढाएको छ विदेशमा गएर पढायो भने त करोडौँ सिद्धिया छ जारी खाने बेला गयो 22,000 पाउँछ 22,000 डाक्टरको परिवार के पनि डाक्टरको छोराले डाक्टरै बन्नु पर्ला इन्जिनियरै बन्नु पर्ला एउटा साधारण स्कुलमा अहिले 25-30 हजार भन्दा त्यहाँ छुनै पर्दैन अलिक राम्रो स्कुल भएपछि 50,000 भन्दा घटीमा छुनै पाउँदैन त्योभन्दा राम्रो भए लाखभन्दा माथि अनि गर्ने के हाम्रो शैक्षिक संस्थानको हालत यस्तो त्यस कारणले अब योग्यता र क्षमता भएकाले नयाँ हामीले कलेजहरू सञ्चालन गर्न थालेपछि मेडिकल कलेजहरू सञ्चालन गर्न थालेपछि दिउँसो पनि काम होला बिहान पनि काम होला दुई सिफ्ट गर्लान् पसिना बगाएर थप लाभ पनि त मिलिहाल्छ यसको मतलब हजारौँ मान्छेले यो काम पनि पाउँछ